वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हामीसँग हुनुहुन्छ। समसामयिक विषयमा कुराकानी गर्छौँ आज। दिनेश सर, यहाँलाई स्वागत छ। धन्यवाद। दौडधुप व्यस्तता निकै देखिन्छ नि यहाँका। अब बिचमा यो घटनाक्रमहरू त्यसरी नै विकसित भयो। अब लकडाउन भने पनि अब यो जसरी यो मुद्दाहरू उपस्थित भए, मान्छेहरू थुनामा परे, सरकारले अध्यादेश लिएर आयो। अब यो सबै कारणले गर्दाखेरि इङ्गेज हुनु पर्यो। आज हामी जे विषयमा कुराकानी गरिरहेछौँ अथवा घटनाक्रमहरू जसरी विकसित भइरहेछ, यो स्वाभाविक दिशामा गइरहेछ होइन। अब मुलुक चाहिँ एउटा अप्ठ्यारो बाटोमा गइसक्यो र यो संविधानलाई नै एउटा ध्वस्त गर्ने, त्यसलाई नै एउटा विघटन गर्ने, तिरोहित गर्ने, अब त्यो बाटोमा चाहिँ मुलुक अगाडि बढिरहेको छ। र किनभने कुनै पनि एउटा लोकतन्त्र को सञ्चालनका लागि यसका जुन एक्टर्सहरू हुन्छन् उनीहरूमा एउटा आधारभूत नैतिकता, आधारभूत विवेक चाहिन्छ। र अत्यधिक सत्ता लिप्साले, अत्यधिक बेइमानी र अनैतिकताले एउटा संवैधानिक लोकतन्त्रलाई ध्वस्त पार्दछ, त्यसलाई अगाडि बढाउँदैन, त्यसलाई विकसित गर्दैन। त्यसकारण के हो भने अहिले सत्तामा बसेका नेताहरू अब एकदमै गैर जिम्मेवार रूपमा प्रस्तुत भए। यो प्रक्रियालाई नै एउटा अपहरित गर्न खोजे, कन्स्टिट्युसनलाई नै हाइजेक गर्न खोजे, डेमोक्रेसीलाई नै हाइजेक गर्न खोजे, स्टेटलाई नै एउटा मोनोपोलाइज हो, राज्य नै एउटा प्राइभेट लिमिटेड कम्पनी जस्तो भयो। र अब उहाँहरूलाई के लाग्छ भने हामीले जे गर्दा पनि हुन्छ। लोकतन्त्र भनेको त सरकार चाहिँ नागरिकप्रति जवाबदेह हुनु पर्यो। पावरको चाहिँ के छ भने एउटा पारदर्शी ढङ्गले त्यसको प्रयोग गर्नु पर्यो र त्यसले चाहिँ पब्लिक वेलफेयरको लागि त्यो सञ्चालित हुनु पर्यो। तर अब सरकार कुन रूपमा प्रस्तुत भयो भने नागरिकको अधिकारलाई ध्वस्त गर्ने, त्यसलाई खुम्च्याउने, संविधानलाई चाहिँ अन्डरमाइन गर्ने, लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ तिरोहित गर्दै लैजाने, राजनीतिको अपराधीकरणको प्रक्रियालाई चाहिँ अगाडि बढाउने। अब यो दिशामा जुन अगाडि यहाँले जुन परिदृश्य अहिले हामीलाई बताइरहनु भएको छ, संविधानै विघटन गर्न सक्ने सम्मको बाटोमा अगाडि बढेको हो। अब जस्तो भन्नुहोस् न, यो संविधानमाथि निरन्तर आक्रमण भएको त हामीले देखिरहेको छौँ नि। संविधान भनेको के हुन्छ भने संविधान भनेको एउटा शब्द र अक्षरहरूको सङ्गालो मात्र होइन। संविधान भनेको एउटा लिभिङ डकुमेन्ट हो, जीवन्त दस्तावेज हो। यो चाहिँ यथार्थमा रूपान्तरित हुनु पर्यो। संविधानले जुन चाहिँ परिकल्पना गरेका कुराहरूलाई हामीले आफ्नो वास्तविक जीवनमा त्यसको अनुभूति गर्न पाउनु पर्यो। र यसले चाहिँ के हो भने नागरिकहरूलाई एउटा सुरक्षा र संरक्षण प्रदान गर्नु पर्यो। यसले परिकल्पना गरेका जुन इन्स्टिट्युसन्सहरू छन् त्यसले फङ्सन गर्ने मौका पाउनु पर्यो। त्यसलाई एउटा अब्स्ट्रक्ट गर्ने, त्यसलाई फङ्सनै गर्न नदिने, नागरिकको अधिकारहरूमा चाहिँ धावा बोल्ने भनेपछि अब एउटा औपचारिक रूपमा संविधान विघटन नहोला, तर संविधानको जुन एउटा आत्मा हो, सोल अफ द कन्स्टिट्युसन चाहिँ के छ भने डेड भइसकेको हुन्छ। एक्ज्याक्टली धावा बोल्ने जस्तो भनौँ न। अहिले जस्तो हजुर राजनीतिक घटनाक्रम एकातिर छ, अर्को दुईवटा घटनालाई म यहाँसँग कम्पाइल गर्न चाहन्छु। एउटा घटना हाम्रो पूर्व सचिव भीम उपाध्यायजी सामाजिक सेवामा लिखित कारणले पक्राउ पर्नुभयो, राहत बाढीकै कारणले गर्दा ज्ञानेन्द्र साईजी पक्राउ पर्नुभयो। त्यो दुईटै घटनामा तपाईँ पनि इन्गेज हुनुहुन्छ एज अ अधिवक्ताको रूपमा। उहाँहरूलाई छुटाउनको लागि पनि यहाँले पहल कदम लिनुभयो। सँगै प्यारलली अर्को घटना नेकपाका दुईजना सांसद र पूर्व आइजिपी समेत अपराधको काण्डमा जोडिनु, उहाँहरूलाई जोडाइयो या जे भयो त्यसको जाहेरी पनि लिन मानेन। दुईवटा घटनालाई कसरी लिने? र आजै मात्र पनि हाम्रो एकजना पत्रकार चाहिँ साइबर अन्तर्गत प्रचण्डमाथि केही गाली गलौजको कसुरमा उहाँलाई पक्राउ गरिएको छ। यसलाई यी सबै चिजलाई कसरी हो? र अब यो कस्तो छ भने जुन घटनाक्रमहरू जसरी विकसित हुँदैछ, एकातिर सरकारले चाहिँ अत्यधिक शक्तिको अत्यधिक दुरुपयोग गर्दै जाने, अत्यधिक भ्रष्टाचार गर्ने, कुशासन लाद्ने, जनताको समस्याहरू सम्बोधन नगर्ने। अर्कोतिर के गर्यो भने आलोचकहरूलाई त्यसको बारेमा आवाज उठाउने, बोल्नेलाई सरकारले टार्गेट गर्यो र उनीहरूलाई एउटा थुनामा राख्ने, उनीहरूलाई गिरफ्तार गर्ने, एउटा स्वेच्छाचारी ढङ्गले गिरफ्तारी गर्ने। यो जुन प्रवृत्ति हो यो नै एउटा लोकतन्त्रको लागि यो घातक हो, संविधानको लागि त्यो घातक हो। जसो संविधानले हरेक नागरिकलाई एउटा स्वेच्छाचारी गिरफ्तारी विरुद्धको अधिकार दिएको छ। संविधानले हरेक नागरिकलाई अभिव्यक्तिको स्वतन्त्रता प्रदान गरेको छ, सञ्चारको हक छ। संविधानको धारा 19ले, संविधानको धारा 17ले विचार अभिव्यक्तिको स्वतन्त्रता ग्यारेन्टी गरेको छ। संविधानमा सूचनाको अधिकार चाहिँ ग्यारेन्टी गरिएको छ। त सरकार विचार अभिव्यक्तिको स्वतन्त्रता भनेको सरकारको चाहिँ भजन गाउनको लागि, स्तुति गान गर्नको लागि त्यो दिएको स्वतन्त्रता होइन। त्यो भनेको के हो भने सरकारका कमी कमजोरीलाई पनि नागरिकले एउटा औल्याउन सक्छन्,
सरकारको आलोचना गर्न सक्छन्, सरकारको विरोध गर्न सक्छन्। तर अब के अब जस्तो हिजो आजै पनि एकजना गिरफ्तार भए। अब हिजो मात्रै एकजना 12 मा एकजना स्टुडेन्ट लिडर चाहिँ गिरफ्तार भए भन्दाखेरि के भने यो सिरिज अफ जुन एक्सन छ गभर्नमेन्टको त्यो एउटा डिटरमाइन वेमा सरकार चाहिँ सिस्टमेटिक ढङ्गले लोकतान्त्रिक जुन स्पेस छ, डेमोक्रेटिक स्पेस छ, फ्रिडमको स्पेस छ, त्यसलाई चाहिँ खुम्च्याउँदै लगिरहेको छ, त्यसलाई चाहिँ ध्वस्त गर्दै लगिरहेको छ, त्यसमा चाहिँ धावा बोल्दै गइरहेको छ। अब यो लोकतन्त्रको लागि चाहिँ एउटा गम्भीर चुनौती हो। र अर्को कुरा के पनि गरियो भने अब अध्यादेश ल्याइयो। अध्यादेश अब दुईटा अध्यादेश ल्याइयो। एउटा अध्यादेशले के गर्यो भने जति पनि संवैधानिक अङ्गहरू छन् ती संवैधानिक अङ्गहरूको परिकल्पना किन गरिएको हुन्छ भने संविधानमा कि यसले सरकारको स्वेच्छाचारितालाई, निरङ्कुशतालाई यसले चाहिँ चेक गर्छ, यसलाई चाहिँ रोक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग किन बनायो किनभने यो अफिस होल्डरहरूले हाई अफिसमा बसेकाहरूले यदि शक्तिको दुरुपयोग गर्यो भने त्यसलाई अनुसन्धान गर्ने, अभियोजन गर्ने प्रयोजनको लागि निर्वाचन आयोगमा निर्वाचन स्वच्छ होस् भन्नको लागि लोकसेवा आयोगले चाहिँ के छ भने मान्छेले योग्यता अनुसार त्यसको बढुवा होस् र उसले जागिर पाओस् भन्नको लागि। अब के छ भने यो इन्स्टिट्युसन्सहरू कब्जा भयो भने, अख्तियार कब्जा भयो भने अब आफ्ना मान्छेहरूले भ्रष्टाचार गरे पनि त्यसलाई उन्मुक्ति प्रदान गर्ने, विरोधीहरूलाई झुटा मुद्दामा पनि फसाइदिने। यो अख्तियार कब्जा गरेपछि त्यो हुने भयो। निर्वाचन आयोग कब्जामा भएपछि चुनाव हारेकोलाई पनि के छ भने विजयी भनेर घोषित गराइदिने। अब लोकसेवा आयोग कब्जा हुनुको मतलब के हो भने आफ्ना सारा मान्छेलाई जो अलिक उनीहरूको आफ्नो समर्थक छन् तिनीहरूको प्रमोसन गराउने, बाँकीलाई चाहिँ के छ भने जागिरै खोज दिने। अब जागिर पनि आफ्ना कार्यकर्तालाई दिने भन्दाखेरि राज्य चाहिँ के छ भने अब त्यसपछि अब राजनीतिक दल सम्बन्धी जुन अध्यादेश ल्याउन खोजियो त्यो पार्टीहरूलाई तोडफोड गर्ने र तोडफोड गरेर एउटा अस्थिरताको बाटोमा लैजाने र त्यसले एउटा राजनीतिक अपराधीकरणको प्रक्रिया, किनबेचको प्रक्रियालाई सुरु गर्नको लागि त्यो ल्याइयो। भन्दाखेरि यो त संविधानलाई चाहिँ के छ भने एउटा ड्यामेज त गर्न खोजियो नि, राजनीतिक स्वतन्त्रतालाई पनि मास्न खोजियो र अत्यधिक शक्तिको अत्यधिक दुरुपयोग गर्नको लागि सारा इन्स्टिट्युसन्सहरूलाई ध्वस्त बनाउन खोजियो। न्यायालय योभन्दा अगाडि नै कब्जा भइसकेको छ, त्यसमा सारा अधिकांश आफ्ना कार्यकर्ताहरूलाई त्यसमा भर्ना गरियो। भन्दाखेरि के हो भने एउटा स्टेट क्याप्चरिङको एजेन्डामा, एउटा फासिस्ट एजेन्डामा यो सरकार चाहिँ काम गर्दैछ, जहाँ विरोधको लागि, असहमतिको लागि कुनै स्थान छैन, जहाँ विचारको लागि कुनै स्थान छैन। र अहिले पनि के हो भने अब आफ्नो सत्तालाई ल्याउनको लागि, टिकाउनको लागि अब संविधानै संशोधन गरेर चाहिँ वामदेव गौतमलाई सत्तामा ल्याउन खोज्दैछ। संविधानको परिकल्पना के हो भने जुन व्यक्ति प्रत्यक्ष रूपमा निर्वाचित हुँदैन त्यो व्यक्ति चाहिँ प्रधानमन्त्री बन्न सक्दैन। त्यो एउटा चाहिँ हाम्रो संविधान अरू संसारका धेरै संविधानभन्दा हामीले बढी लोकतान्त्रिक बनाएका छौँ र सरकारलाई डिरेक्ट चाहिँ जनताप्रति एकाउन्टेबल र रेस्पोन्सिबल बनाउनको लागि प्रधानमन्त्री हुनका लागि चाहिँ के छ भने एउटा निर्वाचित नै हुनु पर्यो। अब राष्ट्रिय सभामा पनि ल्याएर पहिलो कुरा त के छ भने एउटा व्यक्ति जो निर्वाचनमा पराजित भयो त्यो व्यक्तिले एउटा जनताको म्यान्डेट के हो त्यो बुझ्नु पर्यो। जनताले तपाईले सांसदको लागि पनि पत्याएको छैन, तपाईँ एक कार्यकाल त जनताको अभिमतलाई मानेर तपाईँ बाहिरै बस्नु पर्यो। अब त्यो व्यक्ति जो सांसदको लागि पनि चुनाव हारेको छ ऊ चाहिँ प्रधानमन्त्रीको उसलाई सपना देखाइएको छ। अब यो सबै राजनीति एउटा तिकडमबाजीको लागि र वास्तवमा के छ भने अब वामदेव गौतमजीको प्रब्लम के छ भने उहाँ अत्यन्त मन्द बुद्धिको र चिन्तनहीन र अत्यधिक चाहिँ के छ भने यो सत्ता लिप्सा भएको एउटा राजनीतिज्ञको रूपमा उहाँ हुनुहुन्छ। उहाँ चाहिँ देखिन्छ र उहाँको चाहिँ सत्तामा बसेको बेलामा चाहिँ के छ भने सारा विरोधीहरूलाई दबाउने र एउटा अथोरिटेरियन पर्सनालिटी उहाँ पनि हो र उहाँलाई चाहिँ के छ जसरी पनि एट एनी कस्ट उहाँलाई चाहिँ के छ भने प्राइम मिनिस्टर बन्नु छ, उहाँलाई सत्तामा जानु छ, उहाँ चाहिँ के छ भने पावर बिना बस्नु नसक्ने। भन्दाखेरि के हो भने अब यस्ता खालको यो प्रवृत्ति हावी छ, यस्ता खालको पात्रहरूले नेपालको राजनीतिलाई कब्जा जमाएका छन्। नेपालको राजनीति खास गरी अहिले त नेकपा भित्रको आन्तरिक राजनीतिको सरगर्मी बढिरहेछ। हिजो मात्र सो पार्टीको सचिवालय बैठकबाट जे चिजहरू आइरहेछ, अब वामदेव कार्ड फेरि एकपटक चर्चामा छ। प्रधानमन्त्रीले गर्न खोजेका कि अथवा यो साँच्चै प्रधानमन्त्री वामदेवलाई बनाउनकै लागि हो कि वामदेवलाई ललिपप देखाएर अल्मुलाएर आफै टिकिरहनुको लागि हो कि भन्ने विभिन्न कोणबाट अब यसको छलफल चर्चा होइन। यो चाहिँ के हो भने एउटा के हो भने अहिलेको प्रधानमन्त्रीको के छ भने
उहाँ चाहिँ आफ्नो सत्तालाई लम्ब्याउनको लागि जुनसुकै एक्सटेन्टसम्म पनि जान सक्ने व्यक्ति हो। उहाँमा चाहिँ के छ भने एउटा गम्भीर राजनीतिक अनैतिकता बेमानी छ। उहाँ चाहिँ एउटा लोकतान्त्रिक चाहिँ फिलिङको मान्छे होइन। तर म के भन्छु भने उहाँ सत्तामा बसिरहनु भनेको लोकतन्त्रको लागि को जोखिमहरू बढ्छ, संविधानका जोखिमहरू बढ्छ र सत्तालाई लम्ब्याउनको लागि उहाँ जुनसुकै कार्ड चाहिँ प्ले गर्न सक्नुहुन्छ। अहिले यो वामदेवको कार्ड पनि त्यही हो। वामदेवले प्रधानमन्त्री बनाउनु छैन, किनभने अब उहाँको एउटा कुरा के छैन, अब राष्ट्रिय सभामा ल्याउने पनि त्यति सजिलो छैन, संविधानै संशोधन गरेर भन्ने कुरा पनि सम्भव छैन। अर्को कुरा के हो भने अब चुनाव गराउने कुरा त अब अहिले WHO ले के भनेको छ भने अब विश्वकै परिस्थिति यो धेरै समयसम्म यस्तै हुन्छ, यो नर्मल हुन धेरै समय लाग्छ। यहाँ मान्छे लकडाउनमा छ, अब कसरी चुनाव गराउनुहुन्छ तपाईँ? र एउटा व्यक्तिको लागि चाहिँ यो सारा प्रक्रिया मिचेर जुन व्यक्तिले एउटा सांसद हुने अब सकिन त खै त्यो उहाँलाई यो चाहिँ के हो भने यो सिम्पली के हो भने यो वामदेव गौतमजीको जुन सत्ता लिप्सा छ त्यसलाई एउटा मनोवैज्ञानिक रूपमा चाहिँ के छ भने एउटा मनोवैज्ञानिक रूपमा को लागि र एउटा पोलिटिकल यस्तोलाई के भन्छ भने एउटा पोलिटिकल इडियट्सहरू भन्छ के, त्यसले उहाँले परिस्थितिको आकलन छैन, सिचुएसन के छ त्यो बुझ्नु भएको छैन, संविधानको प्रबन्धहरू के छ त्यो बुझ्नु भएको छैन, लोकतन्त्रको आधारभूत मूल्य र मान्यता के हो त्यो बुझ्नु भएको छैन। उहाँलाई के छ भने एउटा मलाई जनताले जब एउटा सांसदमै पराजित गरिसक्यो भनेपछि त उहाँले बुझ्नु पर्यो नि होइन, हराइदियो त अहिले पनि हराइदिन्छ उहाँलाई त होइन। उहाँले इनकेस म तपाईँले भन्छु इनकेस चुनाव भयो भने उहाँलाई फेरि जुन व्यक्तिले जुन संयन्त्रले उनलाई पहिला हराएको थियो अहिले पनि हराइदिन्छ। त्यस कारण त्यो पहिलो कुरा त म के देख्छु भने यो अब चुनाव नै सम्भव छैन। अब चुनाव नै कथम कदाचित सबै सिचुएसन एउटा यथावत दिशामा सबै नर्मलाइज भयो, कोरोना पनि साम्य भयो र चुनावमा नै उहाँ कसैले सिट खाली गर्नु पर्यो, कसले सिट खाली गर्ने कसरी गर्ने। र एउटा कुरा के छ भने अब उहाँलाई चाहिँ उहाँ त्यति पपुलर पर्सनालिटी पनि होइन। उहाँले म प्रधानमन्त्री बन्नको लागि भने चाहिँ के को लागि, उहाँ कुन चाहिँ अपरिहार्य व्यक्ति हो र उहाँको मुलुकको लागि त्यत्रो के योगदान छ र उहाँमा असाधारण त्यत्रो के क्यापेसिटी छ कि उहाँले नै अब अहिलेको यो क्राइसिसलाई म्यानेज गर्न सक्नुहुन्छ, मुलुकलाई एकदमै प्रोग्रेसको बाटोमा लैजान सक्नुहुन्छ। त्यत्रो कुनै अब यो सबै ओलीजीले पनि भन्नुहुन्थ्यो, उहाँ त होइन उहाँहरूले सिङ्गापुर बनाएको उहिलेदेखि सिङ्गापुर बनाइ हुनुहुन्छ। उहाँहरूको समयले गणना गर्ने हो भने त अहिले 5 वटा सिङ्गापुर तयार भइसक्थ्यो होइन। त्यस कारण अब यो कुराहरू त जस्तो ओलीजीले मेट्रो ट्रेनहरू चलाइदिन्छु, पानी जहाज ल्याइदिन्छु, उहाँको सबै यस्तै हवादारी कुरा त थियो नि। कुनै एउटा चाहिँ के छ भने हेर्नुहोस् एउटा के हुन्छ भने एउटा रियलिस्टिक जुन पोलिटिसियन्स हुन्छ नि उसले यो हवादारी कुरा गर्दैन। उसले के गर्छ भने उसँग एउटा प्लान अफ एक्सन हुन्छ, एउटा चाहिँ उसँग एउटा एक्सन हुन्छ, एक्सनको एउटा प्लानिङ हुन्छ, एउटा क्लियर रोड म्याप हुन्छ र उसको एउटा रियलिस्टिक प्लानिङ हुन्छ। उसले त्यो हवादारी कुरा गर्ने, बकमफुस्सै कुरा गर्ने, त्यो भनेको चाहिँ के छ भने यो चिन्तन रहित राजनीतिज्ञहरूले भिजनलेस सिङ्गापुर के हो, त्यसको के फेनोमेना हो त्यो पनि उहाँहरूले बुझ्नु भएको छैन। सिङ्गापुर भनेको चाहिँ के छ भने पहिलो कुरा त्यो डेमोक्रेसीको लागि त्यो घातक प्रणाली हो, अर्डर ल्याइएको छ। तर अब हाम्रो ड्रिम त्यो हाम्रो संविधानले नेपाललाई सिङ्गापुरको मोडलमा जान दिँदैन। एउटा कुरा यो पनि बुझ्नु पर्यो, सिङ्गापुरको मोडल नेपाल चाहिँ के छ भने हाम्रो कन्स्टिट्युसनले नै त्यो एलाउ गर्दैन। चाइनाको मोडलमा जानलाई त्यो हाम्रो कन्स्टिट्युसनले एलाउ गर्दैन। त्यसकारण हाम्रो त लिबरल डेमोक्रेसी हो, नागरिकको स्वतन्त्रता अधिकार सारा कुरालाई कायम राखेर अनि इकोनोमिक डेभलपमेन्ट चाहिँ के छ भने डेलिभर गर्नु पर्यो। अब उहाँले त्यो केही कन्टेस्ट केही बुझ्नु भएको छैन र एउटा चिन्तन रहित अनइन्फर्म पोलिटिसियन्सहरू हो क्या उहाँहरू। अहिलेको ग्लोबल पोलिटिक्स के हो, इकोनोमिक डेभलपमेन्ट कसरी हुन्छ, ग्रोथ के हुन्छ, त्यसको लागि इन्भेस्टमेन्ट क्लाइमेटहरू कसरी क्रिएट गर्ने, कसरी चाहिँ यो इन्टरनेसनल फिनान्सिङ्सहरू कसरी हुन्छ, इन्भेस्टमेन्टको इन्टरनेसनल ट्रेडको सबै मेकानिजम के हो, त्यो नबुझिकन एउटा चाहिँ यो चाहिँ के छ भने एउटा बकमफुस्से कुरा त्यो के हो भने एउटा अनइन्फर्म व्यक्तिले, अनएजुकेटेड व्यक्ति र जसको चाहिँ एउटा पकड छैन, विषयवस्तुमा पकड छैन, भिजनलेस व्यक्तिहरूले मात्रै यस्तो चाहिँ बेसलेस कुरा गर्न सक्छ। नेकपामा वामदेव कार्ड अहिले आइसके पछाडि यसले पार्न सक्ने सम्भावित प्रभाव र परिणामहरू
के हुन सक्छ किनभने अहिले त सबैभन्दा बढी उसलाई हटाउनु पर्छ भनेर पाखुरा सुत्केर हिँड्ने भनेको वामदेव गौतम एकजना अब अहिले नै मैले देखेँ वामदेव त हिजोदेखि दङ पर्नु थालिसक्नु उहाँले भन्नुहुन्छ सपनामा पनि सीताको थिएन यसरी बोल भन्नुहुन्छ होला प्रधानमन्त्रीले नै अफर गर्नुहुन्छ भनेपछि उहाँ दङ पर्नु थालिसक्नु भएको छ अब अहिले नै मलाई के लाग्छ अब होइन यो के हुने यो हाम्रो ओलीजी प्रधानमन्त्रीजी म अत्यन्त कुटिल र सातिर राजनीतिज्ञ हो उहाँले त्यो कार्ड चाहिँ फ्यालेकै हो उनले चाहिँ के हो भने अब वामदेवलाई प्रधानमन्त्री बनाउनु पनि पर्दैन त्यो भनिदिँदैमा उहाँ चाहिँ गदगद भइहाल्ने व्यक्ति हो हैन र अब उहाँको चाहिँ एउटा अहङ्कारलाई त्यसले एउटा तुष्टि प्रदान गरेको छ मलाई के लाग्छ भने त्यो यो जुन ओली विरोधी जुन खेमा थियो मलाई के लाग्छ फेरि अर्को कुरा यो हेर्नुहोस् न अब नेकपा पनि एउटा मैले देखेको एउटा हास्यास्पद बाटोमा जाँदैछ हास्यास्पद अब दुईजना अध्यक्ष संसारको सबैभन्दा ठुलो जोक त यो नै थियो अब अर्को तीनजना अध्यक्ष बनाउने फेरि अर्को चाहिँ यो संसारको अर्को चाहिँ पोलिटिकल जोक हैन अर्को जोक हुँदैछ भन्दाखेरि के हो भने यो सत्तामा लिप्त राजनीतिज्ञहरूले यो मुलुकलाई कहाँ लैजान्छन् कुन दुर्घटनामा लैजान्छन् त्यो अनुमान गर्न पनि गाह्रो छ त्यसकारण अब यो बडो अब यस्ता खालको अनप्रेडिक्टेबल पोलिटिसियन्स तर अहिले तत्कालले यो वामदेव कार्डले एउटा यसको तत्काल प्रभाव सिधा हिसाबमा हेर्दा प्रचण्डलाई पर्न सक्ला यसमा मैले के देखेको भने अब अहिले तत्काललाई ओलीको आयु लम्बिन पनि सक्छ किनभने अब वामदेव गौतमको जुन धडा छ नि त्यहाँभित्र अब मलाई त प्रधानमन्त्री बनाउने भयो भनेर दङ्ग परेर अब उहाँले करिब त्यो किनभने हिजोको मिटिङमै उहाँले प्रधानमन्त्रीजीको चाहिँ यो प्रस्ताव बडा राम्रो छ भनेर हिजो नै उहाँले बोलिसक्नुभयो एक दिन अगाडि उहाँले भन्नुभयो तपाईँको राज्यमा अहिले तत्काल नगरिकन चाहिँ अब हुँदैन गर्नै पर्छ भनेर सबैभन्दा आक्रामक शैलीले प्रस्तुत हुनुभयो त्यसकारण के छैन अब यो एउटा के छैन एउटा कुनै प्लानिङ छैन कुनै रोड म्याप छैन एउटा कुनै भिजन छैन र एउटा रियाक्टिभ पोलिटिक्सले मात्र हुँदैन सजिलो पात्र हो र भने तपाईले त जसरी एउटा लयवरी पात्र जस्तो रूपमा चित्रण गरिरहनु हैन उहाँको मैले त उहाँलाई व्यक्तिगत रूपमा त मैले उहाँसँग भेटघाट गरेर इन्टरेक्सन तर उहाँको मैले लामो समयदेखि उहाँको चाहिँ मैले अध्ययन गर्दै आएको छु त्यसकारण अब यो त उहाँको योभन्दा अगाडि पनि त उहाँलाई 2-3 महिना अगाडिको कुरा हो पनि त्यो बेला पनि यो कुरो आएको थियो अब त्यही ओलीजी जो हिजो उहाँलाई चाहिँ एउटा राष्ट्रिय सभाको सदस्य बन्नलाई पनि ब्लक गरे हो नि त सचिवालयले त पास गरे हो नि त बनाऊ भनेर अनि उहाँ फेरि कस्तो एउटा यो कस्तो हुन्छ नि यो चाइल्ड साइकोलोजीको व्यक्ति फेरि त्यही प्रधानमन्त्रीले आएर हैन तपाईँ नै राष्ट्रिय सभा पनि ल्याउँछु नभए चुनाव जिताउँछु भनेर पहिला पनि उहाँले एउटा चुनावमा उभ्याउने भनेर त्यो बेला पनि भएको थियो एकजना मानन्दरजी यहाँको काठमाडौँको उहाँले म सिट छोड्छु पनि भन्नुभएको थियो त्यो कुराको पनि यति धेरै विरोध भयो कि त्यो थ्याक्न सकेन यो विद्या भट्टराई अहिले यहाँको चुनावमा त्यो बेला पनि उहाँको चर्चामा आएको थियो भन्दाखेरि एक त उहाँ त्यसमा उहाँको के देखिन्छ भने एउटा कन्सिस्टेन्सी चाहिँ छैन अब यो एउटा महत्त्वाकांक्षा हुनु एउटा हदसम्म ठिकै हो तर एउटा के हुन्छ भने महत्त्वाकांक्षा पनि राजनीतिमा एउटा रियलिस्टिक एउटा यथार्थवादी तर्फसम्म जसरी पनि उहाँलाई प्रधानमन्त्रीबाट राजीनामा गराउने भन्ने त्यो दबाब दिने दिशामा जसरी अगाडि बढिरहेको थियो यो कार्डले बस्न सक्ने गेम खेल्न अलिकति चाहिँ उहाँको अब सायद 1-2 दिनमा फेरि सिचुएसन चाहिँ अलिकति प्रष्ट होला तर अहिले चाहिँ के छ भने वामदेव गौतमजीले यो क्याम्प चेन्ज गर्दाखेरि अब यसको तत्काललाई त त्यसमा एउटा चाहिँ सेटब्याक त भएको छ है किनभने वामदेव गौतमजी अब तर उहाँको भन्न सकिन्न भोलि पर्सि फेरि उहाँले आफ्नो मोड पनि चेन्ज गर्न सक्नुहुन्छ हैन भन्न पनि सक्नुहुन्छ त्यसमा उहाँको अब ठ्याक्कै यही नै गर्नुहुन्छ भन्न चाहिँ अब गाह्रो छ अनप्रेडिक्टेबल पर्सनालिटी हो उहाँले चाहिँ ठ्याक्कै अनुमान तपाईँ गर्न सक्नुहुन्न यसमा चाहिँ माधव नेपाल अब झल्ला फुनाको कुरा नगरौँ खासै त्यस्तो गेम चेन्जरको भूमिकामा त्यो पावर हुन्छ जस्तो लाग्दैन माधव नेपाल प्रचण्डले खेल्न सक्ने सम्भावित कदम के हुन सक्छ किनभने वामदेवको कार्ड त उहाँले देख्छ उहाँ त दङ परिसक्नु भएको छ सबभन्दा तनाव ठाउँको दुखाइ व्यवस्थापन गर्नुपर्ने त्यो कुरा त प्रचण्डलाई बढी खड्किरा होला यही पारा हो अब हैन यसो थियो कर्नरमा पुग्ने अवस्था पनि देखिन सक्छ माधव नेपाल पनि त अध्यक्ष बन्छ भनेर दङ पर्नु थालिसक्नु अब मैले दङ छन् अब यहाँ एउटा कुरा मैले फेरि के देखिरहेको छु भने अब यो नेकपा भित्र अब एउटा संख्या धेरै ठुलो संख्या के छ भने ओलीलाई हटाउने कुरामा अहिलेसम्म धेरैको सहमति थियो तर आफ्टर ओली हु भन्ने कुरामा उहाँहरूको प्लानिङ होमवर्क थिएन
र तै पनि के छ भने ओलीलाई पहिला रिजाइन गरौँ भन्नेमा उहाँहरूको थियो। तर फेरि अब यो वामदेवजीको चाहिँ यो क्याम्प चेन्ज गर्नुभयो भने त्यसले एउटा सेटब्याक हुन्छ। अब 80 सम्म मैले प्रचण्डको त चान्सेस त्यति देखाएको छैन, प्रधानमन्त्री नै हुने भइहाल्ने मैले चान्स त्यति देखाएको थिएन। अलिकति सम्भावनामा रहेको पात्र भनेको माधव नेपालजी नै हुनुहुन्थ्यो। तर अब यो ओली यो वामदेवजीको यो क्याम्प चेन्जले गर्दाखेरि अहिले 1-2 दिन भन्न सकिँदैन, पिक्चर क्लियर छैन। फेरि विष्णुजीको पनि अस्तिसम्म उहाँ चाहिँ ओलीको क्याम्प चेन्ज गर्नुभयो भन्ने आइरहेको थियो। त्यसपछि हिजो फेरि उहाँले प्रधानमन्त्रीजीको कुरो ठिक हो पनि भन्नुभयो। त्यसकारण अब 1-2 दिनको डेभलपमेन्ट हेरौँ। तर एउटा कुरा के छ भने अब नेकपाको लागि ओली यति अलोकप्रिय भइसक्नुभयो, डेलिभर गर्न नसक्ने एउटा लिडरसिपको रूपमा उहाँ हुनुभयो एकदमै। त्यसकारण अब ओली चाहिँ नेकपाको लागि एसेट भन्दा पनि अब लाइबिलिटी हुनुभयो, अब बोझ हुनुभयो। अब मलाई लाग्छ उहाँ हुँदाखेरि के हो भने यो चाहिँ के छ भने डेमोक्रेसीको जोखिम पनि बढ्दै गइरहेको देखियो। पोलिटिक्सलाई उहाँले अत्यधिक अपराधीकरणको बाटोमा लैजान खोज्नुभयो, कुशासन र भ्रष्टाचारलाई संस्थागत गर्न खोज्नुभयो। अब अहिले उहाँको फेरि कस्तो हुन्छ भने भ्रष्टाचारको बारेमा भनौँ न, अख्तियारले उजुरी परेको छ, छानबिन गर्ला नगर्ला या गर्ने अगाडि बढ्न खोज्दाखेरि पहिले नै उहाँले क्लिन चिट दिइहाल्नुहुन्छ, यी मान्छेहरू त दुधका धोया हुन्, यी त सर्वश्रेष्ठ व्यक्तिहरू हुन्। अब भनेको तपाईले संकेत गर्दै हुनुहुन्छ अब प्रधानमन्त्री माधव नेपाल बनाउनुपर्छ है। अब उनको चान्स चाहिँ हाई थियो हैन, यसमा मेरो धेरै धारणा छैन। तर म के भन्छु भने यो सिक्वेन्सलाई हेर्दाखेरि उनको चाहिँ सम्भावना अलिक बढेर आएको थियो। तर अब एउटा कुरा के हो भने अब उहाँको यो नेकपाभित्र के छ भने यो यति तरल छ कि पात्रहरूले आफ्नो क्याम्प फेरिरहन्छन्। फेरि रातारातको कुन क्याम्पमा हुन्छ कुन के भन्न अलिक गाह्रो छ, ठ्याक्कै अनुमान गरिहाल्ने। किनभने अब सिग्नेचर क्याम्प हुँदै थियो, फेरि त्यो सिग्नेचर क्याम्प कहाँ पुग्यो, त्यसमा कतिजना पुगे, एक्ज्याक्ट नम्बर के हो, फेरि अब अहिले माधवजीको खेमामा कति, उहाँको खेमामा कति भन्ने कुरा के हो भने यो एकदमै मुडमा मात्र निर्भर रहने अवस्था देखियो नि त। अब अहिले तत्काललाई के देखियो भने वामदेव गौतमको भूमिका चाहिँ खास गरेर यो चाहिँ के छ भने प्रधानमन्त्रीको चेन्जमा यिनको भूमिका चाहिँ के छ भने जो क्रिटिकल देखियो। किनभने अब यस्तो छ कि आखिर पोलिटिक्स भनेको त के छ भने नम्बर गेम हो नि, सङ्ख्याको टाउको गुन्ने प्रणाली पनि त हो नि लोकतन्त्र। अब तपाईँ यहाँ धेरै नैतिकताको कति विद्वान छ, को कति चाहिँ नेसनको लागि योगदान छ, को कति सक्षम छ भन्दा पनि त्यो नम्बर कसको साथमा छ भन्ने कुरा नै म्याटर गर्छ हैन। त्यसैले के छैन अब यसकारण के छैन अब ओलीले एकपटक बाजी मारे, अब अहिले म 1-2 दिन पर्खौँ, त्यो भनिहाल्नु पनि अलिक चाँडो हुन्छ, हतार हुन्छ, त्यो भनिहाल्नु पनि हतार हुन्छ। तर अब किनभने अब ओली अब वामदेवजीको अहिले हामी यस्तो क्रिटिकल भनौँ अथवा अन्यग्रस्त अवस्थामा छौँ कि 2 दिन पछाडिको राजनीतिबारे पनि प्रेडिक्सन गर्न नसक्ने अवस्था हो। किनभने अब त्यहाँको पात्रहरूको भूमिका चाहिँ एकदमै निरन्तर परिवर्तन भइरहेको छ। त्यसलाई तपाईँले एकदम टेकन फर ग्रान्टेड लिन सक्नु कि यिनले त्यही गर्छन्, वामदेवजीले यही नै भोलि गर्नुहुन्छ त्यो पनि भन्न गाह्रो छ। उहाँको साथमा को छ, कतिजनालाई उहाँ चाहिँ तोडफोड गर्न सक्नुहुन्छ। हुन त एउटा तोडफोडमा एउटा माहिर राजनीतिज्ञ एउटा वामदेवजी पनि हो, एकदमै तोडफोड गर्न सक्ने मान्छेलाई चाहिँ के छ भने मिलाउन सक्ने त्यो प्रक्रियाको एउटा चाहिँ खेलाडी उहाँ पनि हो, त्यो छ उहाँमा। अरू कुरा त मैले उहाँ त्यति कुनै भिजन भएको, चिन्तन भएको, एउटा अनेस्टी भएको एउटा नेसन बिल्डर चाहिँ होइन, इन्स्टिट्युसन बिल्डर चाहिँ होइन, मुलुक बनाउने नेता चाहिँ होइन। अब जोडतोड गरेर पावरमा आउन सक्ने चाहिँ नेता हो, त्यो खालको एउटा त्यस्तो खालको एउटा पर्सनालिटी हो। तर पोजिटिभ फोर्स चाहिँ होइन उहाँ। एकदमै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। मलाई यो क्रिटिकल टाइममा आफ्नो कुराहरू राख्ने मौका दिनु, धेरै धन्यवाद।